दिनु नि है माछा हुन्छ होला नि यत्रो ठुलोमा जाँदैन साँप च्याप यत्रो छ नि अम्बो तल त हेलो गाइज वेलकम ब्याक टु माई च्यानल सो अहिले चाहिँ म डोले आइपुगेको छु अनि थुप्रोजना आएको छ यो चाहिँ यहाँ माथिबाट चाहिँ यो कालिम्पोङ जाने पाइप छ पानी जाने पाइप छ कालिम्पोङ अलगढा लाभा जाने कत्रो ढुङ्गो रहेछ नि है थाक थाक गर्न परेछ नि यहाँबाट गयो भने चाहिँ तल पुग्ने रहेछ हेर त कस्तो डर लाग्दो रहेछ नि पारि एकदमै ठुलो जङ्गल देख्दैछ यो पारि कति गरम भयो अब डोले आइपुग्नु लाग्यो डोले त आइपुग्यो कि अब यहाँ वाटरहरूको चाहिँ आइपुगेको छैन यहाँनिर चाहिँ गेट पनि रहेछ अगाडि अगाडि जाँदैछु म अझै यही जङ्गलको बिचमा क्वार्टरहरू छ यहाँनिर डोलेको क्वार्टरहरू सो गाइज अहिले चाहिँ हामी डोले आइपुगेको छौँ यहाँ पछाडि क्याम्पहरू देख्दैछ हो यो चाहिँ बाधेदेखि निकै माथि छ कुवापानीबाट पनि आयो भने रोडै रोड भएर आउनुपर्छ त्यहाँदेखि यहाँदेखि नेउरा जानु पनि सक्छ नेउरा जानु लागि चाहिँ यो डोलेबाट या डोले आएर यहाँबाट चाहिँ हिँडेर जानुपर्छ उकालो यो उकालो उकालो जानुपर्छ यहाँबाट अन्त यहाँबाट जाँदा जाँदा हाइटेक पुल पनि भेट्छ अरे त्यहाँनिर चाहिँ एकदमै अग्लो छ त्यो पुल चाहिँ अब माथिबाट ढुङ्गा झऱ्यो पनि देख्दैन मुनि चाहिँ अब त्यस्तो साह्रो अग्लो सो यो चाहिँ डोले हो मेरो पछाडि देख्दै गरेको डोलेको क्याम्पहरू पहिला यहाँ परनिर चाहिँ एउटा सानो बस्ती पनि थियो तर त्यो बस्ती चाहिँ अहिले त्यहाँ छैन सबै त्यो बसाइ सरेको छ त्यहाँबाट चाहिँ सो सो डोलेको क्याम्प चाहिँ यहाँ यस्तो रहेछ मजाले बनाएको रहेछ चराक चुरुक परेको यहाँ आएर यो भाइहरू जाँदै गरेको बाटो जाने बाटो यहाँबाट सिधा जानुपर्छ अरे यहाँबाट गएर नौराको लागि चाहिँ पहिला धौला हो कि भन्ने ठाउँ निस्केर त्यहाँबाट चाहिँ हुँदै हुँदै जङ्गल जङ्गल हुँदै नौरा जानुपर्ने रहेछ सो यहाँनिर चाहिँ डोलेको क्याम्प छ डोले कस्तो लाग्यो खतरा छ नि नेटवर्क उयो पर आउँछ यो डोले चाहिँ यस्तो रहेछ रोड यता बर्खामा त कस्तो हुन्छ होला नि हेभी रहेछ है यो ढुङ्गा चाहिँ के चढ्ने है उफ्रेर त्यहाँ त चेप पो रहेछ त यहाँ चेपमा हेर्दा चाहिँ यस्तो रहेछ जसले घुम्नु मजा आयो थाक्यो पुरा थुप्रो रहेछ मैले देखेको यहाँ पनि रहेछ स्ट्रबेरी पाइस पाइस कस्तो लाग्यो
अब चाहिँ हामी यो पुलबाट जान्छौँ मुनिबाट अघि चाहिँ यता रोडबाट आएको थियो कि कस्तो बज्दो रहेछ नि पानी हिँड्दो पो रहेछ त सो यो पुलबाट जान्छौँ हामी चाहिँ आ हो त रहेछ नि जोगेर दिल मुनि जान्छ नि फेरि नाका न पारे पहिला त्यहाँ उइसको पो थियो त यस्तो कहाँ थियो त यो त सिमेन्टको बनाएछ पो अहिले त पहिला त्यहाँ यहाँ उइसको थियो काठको ए यो काठहरू यहाँ छ नि पुगिरहेको ऊ यो त यत्रो छ नि है त्यो कत्रो छ अम्बो तल त अन्त हेभी रहेछ त नि फाडेको रहेछ कि यो चेप भनेको स्वात्त तल पसेर है भुक्क भइरहेको पर अब है भन्दै अम्बो क्या डेट लिएर रिङाटो पो चल्यो तल हेर्छ ओ हे यहाँ चाहिँ पुल चाहिँ अब उँदै हेर्नु चाहिँ डेट लिएर अब उयो चाहिँ कस्तो होला झन् त्यो हाइटेक चाहिँ है यत्रोबाट त हामीले हेर्नु डर लाग्दैछ ए त्यो सिक्किमको उयसमा सो गाइज अहिले चाहिँ हामी यो पुलबाट आएको तर नि उँदो हेर्दा चाहिँ अब हेभी डर लाग्ने रहेछ निकै तल सँगै तल देख्ने रहेछ ए जो दिख रहा है अभी हम लोग जङ्गल में चल रहा है ये डोले में है अभी डोले बोलता है इस जगह का नाम सो यहाँ पर ये बड़ा पानी का लाइन भी है ये लावा जाएगा उसके बाद अलगढ़ा उसके बाद कालिम्पोंग जाएगा और ये पानी सब लोग वहाँ पर ये पानी खाएगा वो कालिम्पोंग में जो पानी मिलता है वो ये पाइप से जाता है इतना बड़ा पाइप लगा के यहाँ से जंगल जंगल लेके गया ये सब सो यहाँ पर अभी हम लोग आने के यहाँ पर चांस मिल गया सो हम लोग यहाँ पर आया है लेकिन सभी लोग को नहीं मिलेगा यहाँ पर आने के लिए क्योंकि वाइल्ड लाइफ नहीं देगा ना यहाँ पर इसीलिए तो मैं दिखा रहा हूँ आप लोग को यहाँ का जगह यहाँ का व्यू और ये पानी का पाइप का लाइन ये नेवरा से होके आया है इसके ऊपर कच्चा वाला रोड है सो हम लोग अभी यहाँ से निकल जाए रोड के तरफ इतना बड़ा पाइप है देखो देखो सब लोग और आसपास में बहुत घना जंगल है और यहाँ पर वो वाइल्ड लाइफ में ड्यूटी करने जो आता है वो लोग बोल रहा था कि यहाँ पर ब्लैक पैंथर और रॉयल बंगाल टाइगर भी अभी आया है इसीलिए संभल के चढ़ना पड़ेगा बोल रहा था आज तो फॉगी भी नहीं है यहाँ पर एकदम धूप अच्छा से लगा है कुछ तो मजा कसेको रहेछ नि हेर न यहाँ सो अभी हम गाडीको पास पस्ने होला है यताबाट चाहिँ बाटो छैन रहेछ चो हामी चाहिँ फेरि अर्को बाटो जानुपर्ने ऊ परेको त च्याउ च्याउ हुँदो रहेछ नि ओह्रालो हेर्दा त हो अघि झारिसकेको गाडी चाहिँ त्यहाँ माथि रहेछ एक मेडिसिन प्लान्ट है हम लोग ओखती बोलता है इसको हेर्नुहोस् है ये तो ओखती हो बुढो ओखती गतिलो रहेछ हो इसको ऐसे करके निकालना पड़ेगा और इसको सुपारी बना के खाना खा भी सकता है और ये जो जॉइंट पेन होता है ना उसके लिए भी दवाई होता है ऐसे होता है यहीं पर मिलेगा ये लानु पर तो लेके जाएगा घर इसको दूध हनी ये सब के साथ उबाल के
उसको काटना पड़ेगा पहले और उसको उबाल के खाना पड़ेगा। सो ये एक मेडिसिन प्लांट है, देखिए ऐसा होता है। हाँ बहुत सारा मिलेगा यहाँ पर। हेलो सिस्नु रहेछ है धेरै, यहाँ चाहिँ भाङ्रे सिस्नु, यहाँनिर डेरा पनि बनाएको रहेछ काम गर्नेहरूले। ऐसिलोको झ्याङ पनि पुरा रहेछ तर ऐसिलो फलेको छैन। इतना भारी ये पाइप को उठाना पड़ेगा। सो इसको रिपेयरिंग कर रहे हैं सब लोग, यहाँ पर काम करने आदमी है। पानी बगे आम्मा हेबी जाँदो रहेछ नि, माछा नि होइदिनु नि है, माछा हुन्छ होला नि अन्त यत्रो ठुलोमा जाँदैन, साँप च्याप्पै फर्किदिनु। घरी घरी भएर पनि निस्किनु पर्ने रहेछ त। सो यही चेपारो बाटो हिँड्दैछौँ गाई हामी चाहिँ, उकालो निस्किने छ यहाँबाट सबैजना। यहाँबाट चाहिँ रोड निस्किने रहेछ नि, ए निस्किहाल्यो त अन्त रोड। सो हामी रोड पनि निस्क्यौँ, गाडी पनि यहाँ पर छ। सानो पार्दैन आयो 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 के आयो च्याउ आयो च्याउ यो चाहिँ कस्तो अन्त त्यो माथि त पहिलो पहिलो छ त अनि भाले चिप्ले रहेछ यो च्याउ चाहिँ। हाम्रो दाजुले टिप्दैछ फोटो खिच्नु भएको छ। पहिला त भाउजू चढ्नु नसके, यहाँ चाहिँ पानी पो रहेछ त, पानी पाइपको लाइन चाहिँ अब धेरै छ, ज्याउँ ज्याउँ रहेछ हो। सो यहाँ पर एकदम बहुत घना जङ्गल है, यहाँ पर बर्ड वाचिङ भी गर सकता है लेकिन पर्मिसन लेना पड़ेगा वाइल्ड लाइफ के तरफ से। यो पछाडि हिँड्ने चाहिँ को हो, आलु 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 आलु। हामी चाहिँ अब टोले गएर नि फर्किँदैछौँ, बाटोमा छौँ। सो मेरो पछाडि चाहिँ हाम्रो आलु भाइ हिँड्दैछ, साइकल ल्याइनुहोस् भाइ तेरो नि आज, यतिलाई त कस्तो मजा आइरहेको हुन्थ्यो होला ओह्रालोमा जानु होइन। के भन्छ त्यो डोले डोले भन्ने जग्गा घुम्नु गयो र त्यहाँबाट चाहिँ अहिले फर्किँदै गरेको। हाम्रो भिडियोलाई इन्जोय गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला।